साथीहरू आजको भिडियोमा ठुलो साइजको फाइलहरू फोटोहरू अथवा भिडियोहरूलाई कसरी सानो साइजमा कन्भर्ट गर्ने भन्ने बारे यहाँहरूलाई जानकारी दिन गइरहेको छु स्वागत छ यहाँहरूलाई मेरो च्यानल फ्लिक्स सिरिजमा साथीहरू हामीले कुनै पनि फाइलहरू फोटोहरू अथवा भिडियोहरूलाई कहीँ पठाउनु पर्यो कुनै पनि माध्यमबाट भने त्यस्तो अवस्थामा ठुलो साइजमा भयो भने ती फाइलहरू फोटोहरू अथवा भिडियोहरू सेन्ड नहुने हुनसक्छ त्यस्तो अवस्थामा त्यस्ता फाइलहरू फोटोहरू अथवा भिडियोहरूलाई हामीले सानो साइज बनाएर सेन्ड गर्नुपर्ने हुन्छ तसर्थ साथीहरू त्यस्तो ठुलो साइजका फाइलहरू फोटोहरू अथवा भिडियोहरूलाई कसरी सानो साइज बनाउने भन्ने बारे यो भिडियोमा तपाईँलाई म स्टेप बाई स्टेप सिकाउँदै जानेछु त्यसैले यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तसम्म हेरिदिनुहोला साथीहरू आज स्पेसली ठुलो साइजका फोटोहरूलाई कसरी सानो साइजमा कन्भर्ट गर्न सकिन्छ भन्ने बारे यहाँहरूलाई जानकारी दिन गइरहेको छु साथीहरू भिडियो शुरू गर्नुभन्दा पहिला यहाँलाई एउटा म रिक्वेस्ट पनि गर्न चाहन्छु यदि यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला मेरो च्यानललाई सब्सक्राइब होला जसको लागि तपाईँले रातो कलरको सब्सक्राइब बटनमा प्रेस गरेर मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ त्यस्तै ते सँगै रहेको बेल आइकनलाई गर क्लिक गरेर अल नोटिफिकसनमा तपाईँले क्लिक गरिदिनु होला जसबाट यस्तै यस्तै काम लाग्ने भिडियोको नोटिफिकेसन मैले अपलोड गर्ने बित्तिकै सबभन्दा पहिला तपाईँले प्राप्त गर्न सक्नुहुनेछ त्यस्तै भिडियोलाई लाइक र सेयर पनि होला तपाईँका सल्लाह सुझाव केही छ भने मुनि कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा मलाई पर्सनली म्यासेज पनि गर्न सक्नुहुन्छ जसको लागि तपाईँले डिस्क्रिप्सनमा रहेको फेसबुक पेजमा गएर मलाई म्यासेज गर्न सक्नुहुन्छ आउनुहोस् साथीहरू लागु म आजको भिडियोतिर साथीहरू कुनै पनि फोटो भिडियो अथवा साइजको फाइललाई सानो बनाउनुको लागि सबभन्दा पहिला कुनै पनि एउटा ब्राउजर खोल्नुहोस् तपाईँको गुगल क्रोम खोल्नु भए पनि हुन्छ अथवा तपाईँको अरू जुनसुकै ब्राउजर एउटा खोल्न सक्नुहुन्छ ब्राउजर खोलिसकेपछि तपाईँ सर्च इन्जिनमा गएर तपाईँको जेपिइजे अप्टिमाइजर भनेर टाइप गर्नुहोस् र तपाईँको सर्चमा थिच्नुहोस् त्यसरी थिचिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ जेपिइजे अप्टिमाइजर भनेर आएको छ जेपिइजे अप्टिमाइजर कम्प्रेस एन्ड रिसाइज योर डिजिटल फोटोज भनेको छ यसमा तपाईँको फोटोज गर्न सक्नुहुन्छ पिडिएफ फाइलहरू गर्न सक्नुहुन्छ तपाईँले जुनसुकै पनि तपाईँको फाइलहरूलाई तपाईँको यहाँ सानो बनाउन सक्नुहुन्छ आज चाहिँ तपाईँलाई म फोटोको साइज अथवा भिडियोको साइज तपाईँ सानो गरेर देखाउनेछु यसलाई तपाईँ सेलेक्ट गर्नुहोस् यसलाई यसलाई सेलेक्ट गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ अर्को पेज खुल्दैछ तपाईँले यस्तो पेज खुलेको छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसलाई तपाईँको एपलाई इन्स्टल गरेर तपाईँको आफ्नो मोबाइलमा इन्स्टल गरेर पनि गर्न सक्नुहुन्छ होइन भने तपाईँले डाइरेक्ट आफ्नो मोबाइल यो वेबबाट पनि गर्न सक्नुहुन्छ यसरी गरिसकेपछि अब तपाईँले यहाँ तपाईँलाई जुम गरेर देखाउँछु अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ फोटोज टु अप्टिमाइज भन्या छ फोटोज टू अप्टिमाइजमा तपाईँले यहाँ चुज फाइल भन्या छ यहाँ चुज फाइलमा तपाईँ क्लिक गर्नुहोस् त्यहाँ क्लिक गरिसकेपछि तपाईँ एउटा फाइल तपाईँ चुज गर्नुहोस् तपाईँ कुन चाहिँ फोटोलाई अथवा भिडियोलाई तपाईँको सानो बनाउने हो त्यो फोटो अथवा भिडियोलाई तपाईँले चुज गर्नुहोस् यहाँ छैन भने तपाईँले यहाँ सिधै यहाँ गएर तपाईँको ग्यालेरीबाट पनि ल्याउन सक्नुहुन्छ त यसरी तपाईँले अब जुनसुकै फोटोलाई पनि तपाईँले चुज गर्न सक्नुहुन्छ म चाहिँ एउटा यो फोटोलाई चुज गर्न गइरहेको छु त्यसपछि तपाईँले हात देख्न सक्नुहुन्छ तपाईँको कम्प्रेस इमेज भनिएको छ सिक्सटी फाइभ यो तपाईँले आफ्नो आवश्यकताअनुसार राख्न सक्नुहुन्छ जेरो टू नाइन्टी नाइनसम्म त्यस्तै तपाईँले रिसाइज फोटो भनेको छ रिस फोटोको साइज तपाईँको यहाँ फोर हन्ड्रेड छ तपाईँले यो पनि आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ यति गरिसकेपछि तपाईँले यहाँ अब देख्न सक्नुहुन्छ अप्टोमाइज फोटो भनेको छ यहाँ अप्टोमाइज फोटोमा तपाईँले क्लिक गर्नुहोस् त्यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब अर्को पेज यहाँ लोड हुँदैछ यसरी तपाईँले यो सेम तरिकाबाट जुनसुकै फाइललाई अथवा भिडियोजहरूलाई तपाईँको फोटोहरू जो जेसुकैलाई पनि तपाईँले यसरी आफ्नो आवश्यकता आप अनुसारको साइज अप्टिमाइज गर्न सक्नुहुन्छ अब यहाँ लोडिङ हुँदैछ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एकदम सजिलो र एकदम सर्टकट तरिका हो जसबाट तपाईँले तुरुन्तै आफ्नो कुनै पनि फोटोजहरूको साइज अथवा भिडियोजहरूको साइज अथवा कुनै पनि फाइल पिडिएफ फाइलहरूको साइजलाई तपाईँले तुरन्तै आफ्नो आवश्यकता आप अनुसार रिसाइज गर्न सक्नुहुन्छ अथवा साइजलाई तपाईँ मिनिमाइज गर्न सक्नुहुन्छ यो चाहिँ तपाईँको यहाँ अब देख्न सक्नुहुन्छ यो कम्प्रेस कम्प्रेसन भनेर छ यो कम्प्रेसनमा तपाईँको कम्प्रेस इमेजमा तपाईँको अनुसार जति पनि राख्न सक्नुहुन्छ यो चाहिँ तपाईँ सिक्सटी फाइभ राखेको छु अहिले तपाईँले यहाँ जेरोदेखि नाइन्टी नाइनको बिचमा तपाईँको सिक्स्टी फाइभ राखेको चाहिँ एकदम एुरेट साइज हुन्छ त्यसमा केही फरक पर्दैन तपाईँको फोटोको रिसाइज फोटोजमा पनि तपाईँले अनुसार तपाईँले गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता आप अनुसार तपाईँले अब जुनसुकै साइज रिको बनाउन सक्नुहुन्छ यसलाई रिसाइजमा पनि तपाईँले अब जस्तै ए फोर हन्ड्रेडको ठाउँमा तपाईँले सिक्स हन्ड्रेड त्यस्तो पनि राख्न सक्नुहुन्छ त्यसले अलिअलि साइज फाइलको साइजमा चाहिँ फरक पर्छ तर तपाईँको यो फोर हन्ड्रेडमा राख्दा पनि एकदम एुरेटै हुन्छ तपाईँको फाइलको क्वालिटीहरू साइज पिक्चरहरूको क्वालिटीहरू केही फरक पर्दैन तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसको इन्स्ट्रक्सनहरू यो इन्स्ट्रक्सनहरू पनि तपाईँले पढ्न सक्नुहुन्छ तपाईँको यो इन्स्ट्रक्सन अनुसार तपाईँले गर्न सक्नुहुन्छ तपाईँको उसले भनेको छ तपाईँको लार्ज फोटोज मे टेक अ फ्यु मोमेन्ट प्लिज बि प्याटेन्ट भनेको छ यसरी तपाईँले यो अलिक ठुलो साइजको फोटोलाई चाहिँ अलिकति उसले टाइम लगाइदिन्छस् अब यो तपाईँको यहाँ लोडिङ हुँदैछ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको यसको स्पिड चाहिँ तपाईँको आफ्नो अब इन्टरनेटको स्पिड कति छ त्यो अनुसार पनि तपाईँको भर पर्छ यदि तपाईँले यसलाई चाहिँ तपाईँको आफ्नो मोबाइलमा इन्स्टल गर्नुभयो भने तपाईँको विदाउट तपाईँ ने इन्टरनेट अथवा विद विदाउट तपाईँको वाइफाईहरू तपाईँले गर्न सक्नुहुन्छ फाइलहरूलाई कम्प्रेस गर्न सक्नुहुन्छ फाइलहरू अथवा फोटोजहरूलाई तपाईँले साइजलाई तपाईँ रिड्युस गर्न सक्नुहुन्छ यो अलि ठुलै साइजको फोटो पऱ्यो तपाईँको यसलाई म अलिक सानो साइजकोमा गरेर देखाउँछु तपाईँलाई त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्ता भएको छ तपाईँले यहाँ जुम गरेर पनि हेर्न सक्नुहुन्छ तपाईँको ओरिजिनल तपाईँको वाइड चाहिँ तपाईँको अठार सय चौवालिस छ भने तपाईँको न्यू चाहिँ चार सय पिक्सल रहेको छ त्यस्तै ओरिजिनल हाइट तपाईँको चार हजार पिक्सल थियो भने अहिले चाहिँ तपाईँको एट सिक्सटी एट पिक्सल्स रहेको छ भने त्यस्तै तपाईँको ओरिजिनल साइज चाहिँ तपाईँको तिन हजार चार सय छ्यानब्बे पोइन्ट छ केबी थियो भने अहिले चाहिँ तपाईँको नयाँ साइज चाहिँ तपाईँको थर्टी नाइन पोइन्ट थ्री केबी रहेको छ यसरी तपाईँले आफ्नो कुनै पनि फोटो भिडियोज अथवा फाइलहरूलाई तपाईँको यसरी साइज छुहरू सानो बनाउन सक्नुहुन्छ अब यो तपाईँको साइज सानो बनिसकेपछि यसलाई आफ्नो मोबाइलमा तपाईँको डाउनलोड गर्नुपर्ने हुन्छ त्यसको लागि तपाईँको यो फोटोलाई तपाईँ प्रेस गरिराख्नुहोस् प्रेस गरिराखेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू तपाईँले आफ्नो इमेजलाई यहाँ डाउनलोड इमेजमा यहाँ क्लिक गर्नुहोस् डाउनलोड इमेजमा क्लिक गरिसकेपछि तपाईँको यहाँ ऊ देख्न सक्नुहुन्छ एकैछिनमा डाउनलोड भइसकेको छ अब तपाईँलाई म ग्यालेरीमा गएर तपाईँ देखाउँछु ग्यालेरीमा ओपन गर्नुहोस् ग्यालेरी ओपन गरिसकेपछि तपाईँ ग्यालेरीमा डाउनलोडमा तपाईँ क्लिक गर्नुहोस् र तपाईँले यहाँ देख्न सक्नुहुन्छ अहिले एड आएको छ यो एडलाई तपाईँको रिमुभ गर्नुहोस् र एड रिमुभ गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ आफ्नो फोटो जुन तपाईँले साइज सानो बनाउनु भएको त्यो सानो साइज बनाउनु भएको फोटो तपाईँको यसरी देख्न सक्नुहुन्छ अघिको र अहिलेको तपाईँको क्वालिटीमा केही फरक परेको छैन यसरी साथीहरू तपाईँले कुनै पनि फोटो भिडियो अथवा पिडिएफ फाइलहरूलाई सजिलैसँग तपाईँको ठुलो साइजबाट सानो साइज बनाउन सक्नुहुन्छ